प्रकृतिका अनेकौं अनुपम सौगातहरू मध्ये प्रदेश नम्बर एक अन्तर्गत तेह्रथुम जिल्ला तथा त्यसको सदरमुकाम मेर्लुङ नगरपालिका पनि एक हो। हरियाली पहाड, उर्वर भूमि, लेक, बेसी अनि विविध ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रले एकमुष्ट अंगालो हालेको भूमि हो मेर्लुङ। विविध जात जातिका संस्कृति यहाँका अमूल्य निधि हुन्। लाग्छ यहाँको सांस्कृतिक विविधताले जातीय एकता कायम राखेको छ। पूर्वको सूर्योदयसँगै यहाँको व्यावहारिक पक्षका अनगिन्ती कार्यको प्रारम्भ हुन्छ। यहाँको जनजीवनमा मिलनसार सहयोगी भावनासँगै पर्यटकको नाता अझ प्रगाढ देखिन्छ। मन्त्रमुग्ध पार्ने हिमाली श्रृङ्खलाको दृश्य तथा तमोर नदीको बहावले यहाँ स्वर्गानुभूतिको आभास मिल्दछ। यसरी नै तेह्रथुम जिल्लामै प्रसिद्ध मेर्लुङ देवस्थलको आफ्नै कथा छ। लिम्बू भाषामा मेयङ भन्नाले बिरालो र लुङ भन्नाले ढुङ्गा हो। त्यसैले ढुङ्गा रूपी बिरालोकै नामबाट यो ठाउँको नाम मेङ्लुङ रहेको मानिन्छ। यहाँ मेङ्लुङ बजार प्रवेश गर्नै लाग्दा र मध्य बजारमा यसको मन्दिर पनि अवस्थित रहेको छ। स्वस्थ, सफा र सुन्दर बजार र त्यहाँ रहेका प्राकृतिक स्वरूपमा उनै मेङ्लुङ र पाथिभरा देवीको अनुकम्पा रहेझैँ लाग्दछ। साँच्चै भन्ने हो भने यहाँ रहेका हरेक धार्मिक पाटाहरूले मात्र नभई प्राकृतिक तथा पर्यटकीय सम्पदाहरूले यहाँ आउने जो कोहीको मन सहजै लोभ्याउँदछ। वर्षौं वर्ष पुराना यहाँका पाटी पौवा माने साँच्चै अनौठो लाग्दछ। लामा लामा यो खालका अनौठा मानेहरू सायदै अन्य कतै हेर्न पाइँदैन पनि।
लाली गुराँसले ढकमक्क ढाकेका हेर्दै मनमोहक यहाँका पारिला डाँडाकाँडा तथा धनकुटा पाँचथर ताप्लेजुङ जिल्लाका धेरै स्थानहरूलाई यहाँ थला डाँडामा रहेको भ्यू टावरबाट दृश्यावलोकन गर्न पाइन्छ। यहाँ रहेको पाथिवारा माताको मन्दिर तथा गढी डाँडाबाट पनि सुन्दर म्यानुङ बजार सहित धेरै कुराहरू हेर्न पाइन्छ। मेङलुङ नगरपालिका तेह्रथुम जिल्लाकै सदरमुकाम भएका कारणले पनि यहाँ धेरै मानिसको आवागमन गर्ने थलोको रूपमा चिनिन्छ। यस्तै यस्तै थुप्रै केउरिनीको चुली डाँडा तथा साबला छेउमा रहेको गुफा यहाँको अर्को आकर्षणको केन्द्र हो। वडा नम्बर 9 पर्ने 10 कते गुफा भन्ने छ, त्यसलाई चाहिँ हामीले सालिन्दा वर्ष नै केही बजेट हालेर त्यसलाई चाहिँ एउटा पार्कको निर्माण गर्ने हामीले योजना गरेका छौँ। र त्यो 10 कते भन्ने चाहिँ यहाँ तपाईँको म्याङलुङबाट करिब म्याङलुङ बजारबाट 15-20 मिनट जस्तोमा आइपुगिन्छ त्यहाँ साबलातर्फ आउँदाखेरि। र त्यहाँदेखि मुनितिर त्यो पार्कदेखि मुनितिर चाहिँ एउटा गुफा छ, त्यो गुफा चाहिँ परम्परा कालदेखि नै तलसम्म जाने अनि तलदेखि एउटा धुवा लाउँदाखेरि चाहिँ माथि निस्किने भनेको चाहिँ त्यो चाहिँ करिब 2-4 किलोमिटरकै सुरुङ छ भन्ने अनुमान लगाएका छौँ। त्यहाँ म पनि गएर अवलोकन गरिरहेछु। त्यसमा चाहिँ तपाईँको अहिले चाहिँ करिब 15-20 मिटर सुरुङ चाहिँ देखिन्छ। त्यहाँ चाहिँ पहिला धेरै अब कपडा यस्ता गन्दा फोहोरहरू मैलाहरू चाहिँ त्यो भएको हुनाले त्यसलाई चाहिँ निकालेर अहिले सफा गर्ने क्रम छ। अनि मास्तिर अर्को एउटा मादले भिर भन्ने छ, मादले ढुङ्गा भन्ने, त्यहाँ चाहिँ जस्तोको धेरै पर्यटकहरू आइसक्नु भइरहेछ र उहाँहरूले पनि अवलोकन गरेर गइसक्नु भइरहेछ। त्यसको सम्बन्धनको लागि, त्यसको विकासको लागि हामीले वडा कार्यालयबाट वर्षेउनी नै बजेटिङ हामीले विनियोजन गरेका छौँ। अब सुरुवात हुँदैछ। हुन त सिकारी थुमको हुँदै तमोर नदी अनि फाँटिला बेसी खेतहरू हेर्दाको मजा सायदै यहाँबाट मात्र पाइन्छ। शान्त तथा स्निग्ध अचल देखिने तमोर नदीले पनि लाग्छ म्याङलुङलाई निहालिरहेको छ। शिक्षा, स्वास्थ्य तथा विविध कुराहरूमा द्रुत गतिमा विकास उन्मुख रहेको यो नगरपालिकामा छोटो समयमा धेरै कामहरू भइ नै रहेका छन्। पर्यटकको आकर्षण बढाउन आम्बुङ र खाबला बीचको झरना तथा रानी पोखरी अनि नागदहको पनि स्तरोन्नति भइरहेको छ। बुढा सुब्बा राजाले ताप्लेजुङ जिल्ला निवासी श्रीमतीलाई ससुराली यता पुर्याउन आउँदाखेरि घोडाले पानी खानु नपाएको ठाउँमा उहाँहरूले खनेर बनाउनु भएको अरे। त्यहाँदेखिको अहिलेसम्म रानी पोखरी, रानी पोखरी भनेर चिन्नुको कारणै यही पोखरीले गर्दा रानीले खन्नु लाएर बनाएको कारणले यो रानी पोखरी भएको हो।
नागदधाराको ऐतिहासिक पृष्ठभूमि यस्तो छ, जो हाम्रो सिंहवाहिनी भगवतीको उद्गम स्थल यही नागदधाराको सिरानमा देखिएर त्यहाँ चाहिँ नि एकजना महिलाले सिस्नु टिप्न आउँदा उहाँले त्यहाँ चाहिँ नि बाघ जस्तो देख्नुभयो। त्यो बाघ त्यहीँ बिलय भयो, त्यो बिलय भएको ठाउँमा हेर्दा ढुङ्गो देखियो। त्यो ढुङ्गोलाई नै हामी सिंहवाहिनी भगवती माताको रूपमा हामीले गरेका छौँ। पञ्चेबाजासहित यहाँबाट डोलीमा हालेर लगेर त्यहाँ स्थापना गरिएको हो र यो नागदधारालाई नागदह भनी भनिन्छ र यहाँ एउटा सानो पोखरी जस्तो छ, त्यसैको नामले यसलाई नागदह पनि भनिएको छ। र वार्ड नम्बर 3 परिचय दिँदाखेरि सिंहवाहिनी भगवतीको उद्गम स्थलको रूपमा पनि मानिन्छ। र अर्को यहाँ माथि हाम्रो पाथिभरा मन्दिर हुनुहुन्छ, जो वन कार्यालय मासतिर अवस्थित हुनुहुन्छ। सानी पाथिभरा भन्छौँ हामी ताप्लेजुङको सानो अंशको रूपमा त्यहाँ लिन्छौँ, त्यसलाई गढी पनि भन्छौँ। त्यहाँ ऐतिहासिक त्यो गढीमा चाहिँ नि युद्धको अवस्थामा गढीको रूपमा पनि प्रयोग गरिएको अवस्था भएको ठाउँ छ। अर्को त्यही पाथिभराको समीपमा तल एउटा सिमलचौर भन्ने ठाउँ छ, त्यो सिमलचौरमा कैलाशेश्वर शिवजी मन्दिरको मन्दिर स्थापना गरिएको छ। अर्को साङ्ली डाँडा भन्छौँ यतापट्टि, त्यो साङ्ली डाँडामा पनि भर्खर स्थापना गर्न लागि एउटा गुम्बा छ। र यहाँका प्राकृतिक पहिचानका रूपमा लिने ती स्थानहरू छन् र अन्य यहाँको क्षेत्रलाई पानीको सुविधा यी आदि गरेर यो नागदले धेरै क्षेत्र समेटेको छ र यो नागदलाई हामीले ऐतिहासिक पृष्ठभूमिमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। त यस्ता थुप्रै गुफाहरू पुरातात्विक रूपमा रहेका अनगिन्त्य स्थानहरूको खोज, अध्ययन, अनुसन्धान तथा निर्माणले पनि यो नगरपालिकालाई अझ आकर्षक र सुन्दर बनाउने कुरामा द्विमत छैन। यो नगरपालिका भित्रै रहेको रानी पोखरी मास्तिर नजिकै मूर्ति धारा रहेको छ। हाम्रो मूर्ति धारा भनिन्छ, यसमा चाहिँ सदियौँ पुस्तै पुस्तादेखि नागदेवी र सिंहदेवीको पूजा आजा गरिन्छ वर्षेउनी। त्यसको छेउमा रहेको धरतीमाङ गुफा यहाँको अर्को आकर्षण हो। यो गुफा हेर्दा सामान्य जस्तो लागे पनि यसभित्र छिर्दा एकपट्टिबाट तातो र अर्कोपट्टिबाट चिसो राप आउने गर्दछ। यसभित्र कुनै पनि बत्ती बाल्दा आफै निप्छ भनिन्छ र यो गुफाको मुख्य विशेषता नै यिनै हुन्। भनिन्छ यो गुफाभित्र बालुवा मात्र पाइन्छ। यस्तै थुप
थुप्रै पर्यटकीय कुराहरू यस नगरपालिका भित्रै पर्दछन्। पाथीभरा देवी, मेङलुङ देवी लगायत साबला मुनि हली मेलामा रहेको मन्दिर पनि धार्मिक रूपमा प्रख्यात मानिन्छ। आज हामी म्याङ्लुङ नगरपालिकाको वडा नम्बर 9 को महादेव थान श्री परमेश्वर महादेव कुटी आश्रममा आइपुगेका छौँ। र यहाँको इतिहास बताउनु पर्दाखेरि, मैले जाने अनुसारको इतिहास बताउनु पर्दाखेरि, यहाँ परापूर्व कालदेखि नै यहाँ यो मन्दिरको स्थापना भएको बुझिन्छ। यो बिचमा आएर अब हाम्रा पुर्खाहरूले भने बमोजिम यहाँ चाहिँ 200-300 वर्ष अगाडि पनि यहाँ एउटा गौचरण थियो। यो गौचरणलाई चाहिँ अब तपाईँहरूको यो डाँडा थियो, महादेव डाँडा पनि भन्ने यसलाई नामकरण गरिन्छ। र त्यहाँ पहिलाका हाम्रा पुर्खाहरू आउँदाखेरि पनि यहाँ कोही पहिलाको मन्दिर भएको कुनै पैसाहरू, कुनै तत्त्वहरू, कुनै यहाँ शालिग मूर्तिहरू पनि अलिकति पुरिएको भेटिने गर्थ्यो अरे भन्ने हामीले सुनेको। र त्यस पश्चात यो मन्दिरको स्थापना भयो। मन्दिरको स्थापना हुनुको कारण चाहिँ फेदाप गाउँपालिका बस्ने, सल्लेरी बस्ने एकजना महागुरु आउनुभएको थियो अरे, हामीले सुन्दाखेरिको कुरो। उहाँलाई त भेट्यौँ भेट्न त, तर तपाईँ एउटा पातलेको फेदमा चाहिँ उहाँले धेरै महिनौ दिन तपस्या गरेको हुनाले उहाँलाई यहाँका जो पनि यहाँ वरिपरि का जनताहरूले चाहिँ उहाँलाई भेटेर के हो कसो भन्दाखेरि उहाँले चाहिँ एउटा तपस्या गरेको र चाहिँ यो ठाउँ चाहिँ यस्तो यस्तो योग्य ठाउँ हो, यो पहिला देवी देवताको स्थान भएको, वासस्थान भएको भन्ने खालको बुझेर चाहिँ उहाँहरूले सबैले गाउँका मिलेर विशेष गरेर यहाँ सुवेदी परिवारको बाहुल्य, लिम्बू जातिको बाहुल्यता, सुवेदी परिवारको बाहुल्यता छ, छासमिस तामाङहरू छन्, अन्य जातिहरू पनि बसोबास छ, र उहाँहरूले चाहिँ चन्दा उठाएर सबैले चाहिँ यहाँ एउटा कुटीको स्थापना गरेर अहिलेसम्म चाहिँ त्यही कुटीलाई निरन्तरता, त्यही कुटीलाई चाहिँ पुजारी एकजना राख्नुभइरहेछ। उहाँ तारा गुरु भन्ने हुनुहुन्थ्यो, उहाँको त परलोक भइसक्यो अहिले, र उहाँ चाहिँ चतारातिर गएर आफ्नै धाममा गएर चाहिँ उहाँ परलोक भइसक्नुभयो। अहिलेको हालतमा चाहिँ यहाँ हाम्रो वडा म्याङ्लुङ नगरपालिका वडा नम्बर 8 बस्ने श्री ज्ञानबहादुर काफ्लेज्यूलाई चाहिँ यहाँको समितिले उहाँलाई चाहिँ पूजा अर्चना गर्नको लागि चाहिँ उहाँलाई राखेको छ। र आज हामीले भेट्न सक्यौँ, उहाँ कहाँ जानुभएको छ होला, तर तापनि यो स्थान चाहिँ यो परापूर्व कालदेखिको एउटा ऐतिहासिक ठाउँ भनेर चाहिँ यसलाई बुझ्ने गरिन्छ। विविध जात जातिको बसोबास रहेको यो नगरपालिकामा जातीय पहिचानका विविध सांस्कृतिक कुराहरू पनि चाडपर्व विशेष हेर्न पाइन्छ। आफ्नै परम्परा र रीतिरिवाज अनुसार सम्पन्न हुने यस्ता सांस्कृतिक सम्पदाको संरक्षणमा पनि नगरपालिकाको चासो र योगदान देखिन्छ। तेह्रथुम जिल्लाभरि नै बहुसंख्यक मानिएको लिम्बू समुदायको पनि यहाँ बाक्लो उपस्थिति रहेको छ। समय अनुकूल लिम्बू संस्कृतिले यहाँ आउने जो कोहीलाई आकर्षित गर्छ नै। त्यस्तै बजारभित्र बसोबास गर्ने नेवार समुदाय तथा उनीहरूको परम्परागत संस्कृति पनि यहाँको अर्को सांस्कृतिक सौन्दर्य मानिन्छ। त्यसै गरी तामाङ बस्तीका सेलो तथा त्यहाँको आफ्नै संस्कृति संस्कार पनि कस्तो लोभलाग्दो, कम्ती लोभलाग्दो छैन। यसरी आफ्नै भाषा शैलीका ठेट गाउँले हाम्रा संस्कृतिहरू अझै जीवन्त नै रहेको पाइन्छ। खोलाको किनारमा अवस्थित म्याङ्लुङ नगरपालिकाको प्रत्येक पाटालाई विकासको गतिमा स्वरमा स्वर मिलाएर
कल कल गर्दै धेरै भूमि सिंचित गरेर अविरल बगिरहन्छ। हो, धार्मिक, शैक्षिक, सामाजिक, पर्यटकीय, सांस्कृतिक, पुरातात्विक अनि विविध अलग अलग पाटाहरूलाई यहाँको वस्तु स्थिति अनुसार सामाजिक व्यवहारले नै अनेकतामा एकता देखाउँदछ। यहाँको उर्वर भूमि, हरियाली डाँडा काँडा तथा उचित मौसमले यो नगरपालिकामा पर्यटकहरूको मन त्यसै आकर्षित हुन्छ। तेह्रथुम जिल्लाकै सदरमुकाम रहेको यो नगरपालिकाबाट सर्वत्र अन्य नगरपालिका तथा गाउँपालिका जान सहज मानिन्छ। प्रत्येक स्थानमा पुग्न यहाँबाट यातायातको पनि राम्रो सुविधा रहेको छ। अर्को कुरा, यहाँ नेपालकै सुन्दर ढाका टोपीको उत्पादन पनि हुने गर्दछ। खास गरी भन्ने हो भने तेह्रथुमे ढाका भनेर विश्व बजारमा नै यहाँ बुनिएको ढाकाका कपडाहरूले विश्व बजारमा पनि आफ्नो स्थान जमाएको छ। यहाँका ढाकाका कपडाहरूको देश विदेश सबैतिर माग भइरहेको छ। उत्कृष्ट रूपमा तानमा निर्मित यी कपडा उद्योगले पनि यो नगरपालिका तथा आसपासका धेरै घर परिवारलाई रोजगार पनि प्रदान गरेको छ। अनि अब बाहिर अब अमेरिका, युके, जापान जानेहरूले कोसिलेहरू लान्छ। अलिअलि अलिअलि यो धेरै उत्पादन गर्नै सकिँदैन हातले बनाएको। तपाईँको अब बजारको माग त राम्रै छ, अहिले चलिराखेको छ। स्टक चाहिँ राख्नुपर्छ सामानहरू। त्यसैले पनि तेह्रथुम जिल्लाका कुनै पनि पर्यटकीय क्षेत्र, धार्मिक स्थल, पुरातात्विक कुराहरू लगायत विभिन्न जात जातिको चालचलन, रीतिरिवाज, सांस्कृतिक कुराहरूको अवलोकनका लागि यो म्याङ्लुङ नगरपालिका केन्द्रबिन्दुको रूपमा प्रयोग गरी सहजै यहाँबाट गन्तव्यसम्म पुग्न सकिन्छ। छोटकरीमा म्याङ्लुङ नगरपालिकाको परिचय यतिले मात्र त पुग्दैन, त्यसैले प्रत्यक्ष अवलोकन गरी त्यसको रमाइलो अनुभूत गर्न तपाईँ सबै पर्यटकहरूलाई हामी म्याङ्लुङ नगरपालिकावासी हार्दिक आमन्त्रण गर्दछौँ। यसरी यहाँका आगामी योजना, विकासका कुरा, शिक्षा, स्वास्थ्य, गरिबी निवारण आदि थुप्रै कुराहरूको सावधानतर्फ उन्मुख यहाँका जनप्रतिनिधिहरू के भन्नुहुन्छ, सुनौ उहाँहरूकै भनाई, उहाँहरूकै आवाजमा। हस्, धन्यवाद। म म्याङ्लुङ नगरपालिकाको नगर प्रमुख। हामीले म्याङ्लुङ नगरपालिकालाई समृद्ध बनाउनको लागि निर्वाचित भइसके पछाडि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। शिक्षामा सुदृढीकरण गर्नलाई चाहिँ नि शिक्षाको आमूल परिवर्तन गर्नलाई शिक्षा नीति र शिक्षामा कक्षा 2-3 क्लाससम्मको लागि चाहिँ विद्यार्थीहरूलाई खाजाको व्यवस्था, त्यस पछाडि अङ्ग्रेजी विषय अनिवार्य, त्यस पछाडि बाल कक्षालाई चाहिँ बालमैत्री शासन 2077 गर्ने कार्यक्रम सञ्चालन गरेका छौँ। यसले गर्दा नगरपालिकाको शिक्षामा निकै प्रगति हुने सम्भावना छ। स्वास्थ्य सम्बन्धी पनि हामीले प्रत्येक बालबालिकाहरूलाई चाहिँ नि अथवा चाहिँ नि डेलिभरी हुनेहरूलाई चाहिँ निःशुल्क सेवा र चाहिँ आउने जानेमा, अनि केही गरिबहरूलाई चाहिँ हामीले केही राहत सेवा उपलब्ध गराएका छौँ। विशेष गरेर म्याङ्लुङ नगरपालिकामा खानेपानी सुक्खाग्रस्त भएको एरियामा हामीले केही लक्ष्य राखेका छौँ। हामीको कार्यकालसम्ममा ती सुक्खाग्रस्त एरियामा खानेपानी खुवाएरै छोड्ने प्रतिबद्धता गरेका छौँ। कार्यक्रमहरू, योजनाहरू लन्च पनि भइसकेका छन् र समृद्धिको पाटोमा हामीले म्याङ्लुङ नगरपालिकालाई चाहिँ स्वरोजगार बनाउनको लागि हामीले चाहिँ कृषि कार्यक्रमलाई ठुलो फोकसिङमा लिएका छौँ। अब यो पहाडी क्षेत्रमा हामीले ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न नसकिने भएर स्थानीय माटो सुहाउँदिलो, जमिन सुहाउँदिलो खालको चाहिँ कृषि उपजको कार्यक्रमहरू सञ्चालन गर्ने तयारीमा छौँ। यसले समृद्धि र स्वरोजगारमा निकै ठुलो उपलब्धि हुन्छ। जस्तै अब पर्यटन सम्बन्धमा पनि यहाँको पर्यटकीय क्षेत्रहरूलाई चाहिँ होमस्टे कार्यक्रम, त्यस पछाडि पर्यटन प्रबन्धनको लागि चाहिँ पर्यटनहरूलाई चाहिँ यहाँको उत्पादनहरू, विशेष गरेर यो म्याङ्लुङ नगरपालिकाको ढाकाको राजधानी, तेह्रथुम जिल्लाको राजधानी बनाउनलाई चाहिँ महत्त्वका साथ ल्याएका छौँ। यहाँका ढाकाका साडी, सर्ट अथवा चाहिँ चोलो, कुर्था सुरुवालहरू विदेश, इङ्ल्यान्ड, इन्डिया, नेपालभरि नेपालका ठुल्ठुला अथवा चाहिँ सबै मानिसहरूले चाहिँ ढाकाको ह्यान्डिक्राफ्टहरू लाउने हुनाले यो ढाकाको चाहिँ प्रबन्धन गर्न सकियो भने यहाँ 10,000 रोजगारी प्रबन्धन हुने हुनाले बेरोजगारीको पनि अन्त्य हुने सम्भावना छ। विशेष गरी यो लिम्बुवान क्षेत्र भएको लिम्बुवानको संस्कृति
संस्कृति संवर्धन गर्नेको लागि पर्यटन प्रबन्धनको लागि उनीहरूको भाषा संस्कृति संरक्षण गर्ने अनि अरू जातिहरूलाई पनि भाषा संस्कृति संरक्षण गर्नेमा लागि परेका छौँ। जहाँसम्म लाग्छ हाम्रो कार्यकालसम्ममा हामीले सोचेका कुरा हामीले बोलेका कुराहरू नगरवासीले उपलब्ध गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यो म्याङ्लुङ नगरपालिका तेह्रथुम जिल्लाको सदरमुकाममा परेको हुनाले निकै ठुलो चाप परेको छ। हामीसित स्रोत साधन केही अलिकति कम भएको र सङ्घीय सरकार सङ्घ सरकार र प्रदेश सरकारसित ठुल्ठुला योजनाहरू माग गर्नुपर्ने हाम्रो निश्चित स्रोत साधनले सानातिना कुराहरू चाहिँ हामी उपलब्धि दिन सक्छौँ र नगरवासीहरूलाई चाहिँ सेवाग्राहीलाई सिधै सिंहदरबारको अधिकार गाउँ गाउँमा भने जस्तो हामीले दिने अधिकारहरू चाहिँ सकेसम्म 90% चाहिँ हामीले चाहिँ सेवाग्राहीलाई सेवा दिने चाहिँ कार्यक्रमहरू राखेका छौँ, जसले गर्दाखेरि सेवाग्राहीले नगरवासीहरूले तुरन्त पाउन सकुन् र सामाजिक क्षेत्रमा त्यस पछाडि हरेक क्षेत्रमा पनि हामीले नगरवासीहरूलाई चाहिँ दिने क्रियाकलापहरूमा चाहिँ अगाडि बढेका छौँ र विशेष गरेर यो हामीले शिक्षाको क्षेत्रमा सामाजिक क्षेत्रमा बालबालिकाको क्षेत्रमा महिलाहरूको क्षेत्रमा वृद्धहरूलाई सम्मान गर्ने क्षेत्रमा हामीले एउटा नीति बनाएका छौँ। शिक्षा ऐन पास गरेका छौँ, सहकारी ऐन पास गरेका छौँ, त्यस पछाडि स्वास्थ्य ऐन पास गरेका छौँ र यो ऐन चाहिँ नेपालको संविधानसित नबाजिने किसिमले सङ्घीय सरकारसित नबाजिने किसिमले हामीले स्थानीय ऐन पास गरेका छौँ। यसले जहाँसम्म लाग्छ नगरवासीलाई समृद्ध सभ्य समाज निर्माण गर्नको लागि हाम्रो कार्यकालसम्ममा चाहिँ 80% नभए पनि 90% चाहिँ हामीले बोलेका कुराहरू समृद्ध बनाउने नेपालको चाहना नेपाली जनता तेह्रथुम नगरवासीहरूको जनताको चाहना हामी पुरा गर्नुको लागि पुरा दृढताका साथ अगाडि बढाएका छौँ। हामीले सोचेका कुरा जनताले चाहेका कुरा पुग्छ भन्ने मलाई विश्वास लागेको छ। नमस्कार, म पार्वती सानु नागी पौडेल, म्याङ्लुङ नगरपालिकाको रूपले मेयर। मुलुकले सङ्घीयता प्राप्त गरिसके पश्चात जनताले आफ्नो 2072 संविधानलाई कार्यान्वयनको बाटो हामी लागिसकेका छौँ। तिनै तहका सरकारहरूको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको निर्वाचन भए पश्चात हामी चाहिँ संविधानको कार्यान्वयनको चरणमा हामी लागिसकेका छौँ। देशले सङ्घीयता पाए अनुरूप केन्द्रमा रहेको केन्द्रीकृत अधिकारलाई जनताले एउटा सिंहदरबारको अधिकारलाई घर घरमा पाएको अनुभूति भएको जस्तो मलाई लाग्दछ। हामी स्थानीय सरकारले यहाँ भएका कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाका सम्पूर्ण मजबुत सरकारको रूपमा यो अधिकार प्राप्त गरेको छ। यो अधिकारको कार्यान्वयनको चरणमा हामी प्रारम्भिक चरणमा छौँ। जनताका धेरै आशा अपेक्षाहरू छन्। ती आशा अपेक्षालाई सम्बोधन गर्ने काममा 20 वर्षको निर्वाचनको दौरानमा रहेको जुन खड्किएको समस्यालाई चाहिँ अहिले जनप्रतिनिधि आएको हुनाले गर्दा जनताहरूले केही अनुभूति गरिएको छ। न्यायपालिकाको जिम्मा चाहिँ न्यायिक समितिको रूपमा संयोजकको रूपमा रहेर काम गर्ने अधिकार चाहिँ उपप्रमुखलाई जिम्मेवारी दिएको छ राज्यले, जो चाहिँ संविधानको धारा 217 उल्लेखित अधिकार अनुसार स्थानीय शासन सञ्चालनको ऐनको दफा 8 केही अधिकारहरू 47 पमा केही अधिकारहरू 13 विषयमा एउटा निरूपणै गर्ने अधिकारहरू दिएको छ भने न्यायिक समितिले न्याय सम्पादन गर्ने कुरामा निरूपण गर्ने अधिकार दिएको छ भने अरू 11 विषयमा चाहिँ मेलमिलाप को माध्यमबाट समाजमा रहेका विवादहरूलाई विवाद समाधान गर्ने खालको विशेष अधिकार दिएको छ, जसबाट जनताबाटै निर्वाचित जनप्रतिनिधिहरूबाट समाजमा रहेका विवादहरूलाई चाहिँ समाधान गर्नको लागि हामी अगाडि बढिरहेका छौँ भने अहिलेको राज्य प्रणाली अनुसार भनौँ सङ्घीयता अनुसार स्थानीय सरकारको रूपमा उपप्रमुखलाई हिजोको प्रमुख उपप्रमुखहरूको भूमिका वडाध्यक्षहरूको भूमिका अहिलेकोमा फरक छ। अहिले उपप्रमुख भनेको हिजोको उपप्रमुख चाहिँ प्रमुखको अनुपस्थितिमा उहाँका जिम्मेवारीका कामहरू गर्ने मात्र थियो भने अहिले संविधान नै स्थानीय सरकार सञ्चालन ऐनले नै के भनिएको छ भने उपप्रमुखलाई धेरै जिम्मेवारीहरू दिएको छ, जसमा एउटा न्यायिक समितिको संयोजकको रूपमा काम गर्ने अधिकार दिएको छ भने त्यस्तै गरी बजेट तर्जुमा समितिको संयोजकको रूपमा काम गरेर बजेटलाई तर्जुमा गर्ने पनि अधिकार दिएको छ भने त्यस्तै गरी राजस्व परामर्श जो चाहिँ एउटा
राजस्व कसरी चाहिँ स्थानीय सरकारलाई मजबुत बनाउने भन्ने कुरामा त्यसको संयोजकको जिम्मेवारी दिएर काम दिएको छ भने त्यस्तै गरी उपभोक्ता हित संरक्षण समितिको संयोजकको रूपमा भएर चाहिँ उपभोक्ताहरूबीच समन्वय गर्ने काम त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वय गर्ने जिम्मेवारीको रूपमा यस्ता धेरै जिम्मेवारीहरू दिएका छन्। प्रमुखको अनुपस्थितिमा अरू काम गर्ने जिम्मेवारी त छँदैछन् होइन, तर अहिले सुरुवाती चरणमा भएका हुनाले गर्दाखेरि कतिपय ठाउँहरूमा यो यहाँको समस्या होइन देशभरिको समस्या चाहिँ के छ भन्नुहुन्छ भने यो अहिले स्थानीय सरकारका उपप्रमुखहरूले पाएका अधिकारहरूलाई चाहिँ प्रयोग गर्न नपाइरहेको अवस्थाहरू पनि छन्। यो चाहिँ जटिल समस्या भएको छ, सायद यो बुझाइको कमी कमजोरीले हुन सक्दछ, तर यो जुन राज्यले दिएका जिम्मेवारीहरू छन् यसलाई चाहिँ हामी तदारुकताका साथ लागिपरेका छौँ। अब हाम्रो एउटा जिम्मेवारी यी त राज्यले दिएका जिम्मेवारी भयो भने अरू जिम्मेवारीहरू पनि सामाजिक विकास भए होइन आर्थिक विकासका लागि सशक्तिकरण गर्ने जनचेतना जगाउने सुशासनका काम गर्ने भौतिक पूर्वाधारका कामहरू गर्ने कुरामा पनि हामी अगाडि बढेका छौँ। अनुगमन समितिको संयोजक भएर काम गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि राज्यले प्रदान गरिएको छ। हामी जनताका माझ माझमा गएर उहाँहरूसँगका जुन यो अहिले ठ्याक्कै भन्ने हो भने एउटा स्थानीय सरकारले आफ्नो नीति नियम बनाएर काम गर्ने अधिकार दिएको हुनाले गर्दा धेरै जनताहरूका सँग चाहिँ एकदम नजिकको सम्बन्ध राखेर काम गर्ने एउटा अवसरको रूपमा चाहिँ वास्तवमा स्थानीय सरकारले प्राप्त गरेको छ। प्राप्त गरे सँगसँगै यहाँ विभिन्न आवश्यकताहरू छन्। अब एउटा सानो बजेटले सबै स्थानीय नागरिकको चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर हरेक कुराहरू हेर्नुपर्ने भएको हुनाले केही चाहिँ सबै कुराहरू चाहिँ सम्बोधन एकैचोटि हुँदैन, तर क्रमिक रूपमा सम्बोधनहरू चाहिँ भइरहेको आभास चाहिँ मलाई लाग्छ जनताबाट नै आएको महसुस गरिएको छ। यो बिचको 20 वर्षको ग्यापले गर्दा साँच्चै नै जनताहरूलाई धेरै नै चाहिँ दुःख पीडा सहेको होइन, धेरै विकासका कामहरू अवरोध भएको चाहिँ वास्तवमा अहिले जनप्रतिनिधिहरू आएर त महसुस चाहिँ गरिएको छ हामीले।